कसैको अनुमति बिना फोटो खिच्ने गर्नुभएको छ भने आजैदेखि त्यो बानी हटाउनुहोस् है। कसैको अनुमति बिना फोटो खिच्न मिल्दैन। अरूको फोटो मिलाएर एडिटेड वा मिक्स फोटो बनाउनु पनि अपराध हो। यो व्यवस्था मुलुकी अपराध संहिता 2074 को दफा 295 मा रहेको छ। तर यदि तपाईँ सार्वजनिक स्थान जस्तै मठ मन्दिर, बाटो, पार्क, र्याली, प्रोग्रामको फोटो खिच्दै हुनुहुन्छ र संयोगवश त्यहाँ केही व्यक्तिहरू पनि फोटोमा परे भने यस दफा बमोजिम त्यसलाई कसुर मानिँदैन। यदि तपाईले कुनै व्यक्तिको कन्सेन्ट बिना उसको फोटो खिच्नुभयो भने तपाईलाई 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। कसैले एकको तस्विरको केही भाग अर्को व्यक्तिको अर्को भागसँग राखी वा अन्य कुनै किसिमले विकृत रूपको तस्विर बनायो वा प्रकाशित गर्यो भने त्यस्तो कसुर गर्ने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 सम्म रुपैयाँ जरिवाना वा दुवै सजाय हुन्छ।